धरान र अर्घाहाँचीमा भएको दुर्घटनामा परि सातजनाको मृत्यु भएको छ। अर्घाहाँचीमा जीप दुर्घटना हुँदा तीनजनाको मृत्यु भएको छ भने एघारजना घाइते भएका छन्। चण्डीगढबाट प्युठान जाने क्रममा लु 1-12-29 नम्बरको जीप भूमिका नगरपालिका 8 लाप्टेबाज भन्ने स्थानमा दुर्घटना भएको थियो। गम्भीर घाइते 11 जनालाई सामान्य उपचार पश्चात थप उपचारका लागि बुटवलतर्फ लगिएको छ। यस्तै धरानमा यात्रुवाहक बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 21 जना घाइते भएका छन्। घाइतेको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचार भइरहेको छ। बसमा कति यात्रु थिए भन्ने खुलेको छैन। घाइतेहरू 30 भन्दा बढिरहेको अनुमान गरिएको छ।